सरकारकर्मी साथीहरू पार्टी केन्द्रीय अब योभन्दा पछाडि सकिँदैन बैठक आज सुरु भएर भोलिसम्मको लागि स्थगित भएको छ। यो बैठक पार्टीभित्र लामो समयदेखि चलेको जेठ 23 गते पार्टी अध्यक्षले गर्नुभएको आह्वान र अस्ति असार 27 गते हामीले गरेको 10 बुँदे प्रस्तावको भावना अनुसार हामीले यसलाई 2075 साल जेठ 3 पूर्वको अथवा जेठ 2 को सिलसिलामा जोडेका छौँ। त्यस अर्थमा जेठ 3 गते 2 र 3 गते चाहिँ केन्द्रीय कमिटिको 9औं बैठक बसेको थियो। अहिले यो बैठकलाई हामीले 10औं नामाकरण गरेका छौँ। अर्थात् 10 बुँदे प्रस्तावको कार्यान्वयन सुरु भइसकेको अवस्था छ। दोस्रो आजको बैठकले त्यो प्रस्तावलाई अनुमोदन गरेको छ। अस्ति स्थायी कमिटीले पनि अनुमोदन गरेको थियो। केन्द्रीय कमिटीले समेत यसलाई अनुमोदन गरेर कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम विशेष गरेर हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा संसदभित्र देखिएका परिदृश्यहरू र त्यसले नेकपा एमालेको जीवनमा पारेका प्रभावहरू यसका विविध आयामहरूको बारेमा चर्चा गर्नुभयो। हामीले समग्र घटनाक्रमलाई नेपालले हासिल गरेका अग्रगतिका प्रयासहरू माथिको एक खालको धक्काको रूपमा हामीले लिएका छौँ। यस अर्थमा हिजो पार्टीका कतिपय साथीहरूले सांसदहरूले पार्टी निर्णयको अवैध गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो पार्टी अनुशासनको दृष्टिले कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले जनताको भावनाको दृष्टिले सबै दृष्टिले सर्वथा अनुचित अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। बैठक भोलि 3 बजे 1 ठाउँमा भोलि बस्छ। स्पष्टीकरण कहिलेसम्म सक्नु पर्ने दिनुभएको 24 घण्टा स्पष्टीकरण आइसकेपछि स्पष्टीकरणमा प्राप्त हुने जवाफको आधारमा पार्टीले गर्ने चाल्ने कदम निर्णय चाहिँ स्पष्टीकरणले तय गर्छ। अहिले त स्पष्टीकरणको लागि 10 बुँदेले आफ्नो सरकार ढालेर विपक्षीलाई मत देऊ पार्टीको निर्णय अवज्ञा गरेर भन्छ त्यसले त पार्टीलाई एकताबद्ध बनाउने नै हो 10 बुँदेको स्पिच चाहिँ। त्यस कारणले त्यो गलत हो। उहाँहरूले जे गर्नुभयो त्यही विषयमा हामीले केही निर्णय गरेका छैनौँ। जेठ 3 गते पार्टी एकता गरिसकेपछि त्यो 9औं बैठक सकिएको थियो। पार्टी एकता गर्ने निर्णयको अनुमोदन गर्दै केन्द्रीय कमिटीको 9औं बैठक सकियो। अहिले हामीले 10औं बैठक
प्रवक्ताजी एउटा प्रश्न, यो चाहिँ अब 10 बुधे सहमति पनि अब मिल्ने भनेर तपाईँले पहिला एक खालको सहमति गर्नुभएको छ। अहिले कारबाहीको जुन लागि भनेर स्पष्टीकरण पनि सोध्नुभयो। अब पार्टी मिल्ने हिसाबले यसले चाहिँ केही असर पार्छ कि पार्दैन, तपाईँहरूको के आकलन छ? अब हिजो बिहानसम्म पनि तपाईँले देख्नुभयो, हामीले यो 10 बुधेको आधारमा पार्टीलाई एकताबद्ध बनाएर लैजानका निम्ति अथक प्रयत्न गरेका हौँ। हिजो बिहान पनि हामी माधव नेपालको माथि त्यहाँ उपस्थित हामी सबैले 10 बुधे सहमतिको स्पिरिटलाई स्वीकार गर्दै एकताबद्ध भएर अगाडि बढ्नको निम्ति हामीले उहाँलाई आग्रह गर्यौँ। उहाँले 3टा कुरामा एक किसिमले ठाडो जवाफ दिनुभयो। एक, यो 10 बुधे सहमतिका कैयौँ विषयहरूमा म सहमत छैन। दोस्रो, म कांग्रेसलाई विश्वासको मत दिने मेरो पूर्व वचनबाट पछाडि हट्न सक्दिनँ। र तेस्रो, जुन कमिटीमा म अल्पमतमा छु त्यो कमिटीमा गएर त्यसको संस्थागत निर्णय माग्छु। उहाँले यसरी प्रस्तुत गर्नुभयो। धेरै कुराहरू सम्झाउने प्रयत्न गर्नुभयो साथीहरूले। अब केही प्रयत्न सम्झाइ बुझाइ र त्यसभित्र चलेका मतभिन्नताको परिणाम पछि भीमरावले राजीनामा दिने तहसम्म पुग्यो। अरू साथीहरू 11 जना साथीहरूले मतदानमा अनुपस्थित हुने स्थिति सिर्जना भयो। हाम्रा प्रयासहरूले माधव नेपाललाई फर्काउन नसकेको, 10 बुधे सहमतिको स्पिरिट अनुसार हिँडाउन नसकेको चाहिँ यथार्थ हो। अरू कुराहरू राजीनामालाई यहाँले कसरी लिनुभयो त? उहाँले अब त्यसका पछाडि जे जस्तै कुरै कारण भए पनि वास्तवमा राजीनामा गर्नु हुँदैन थियो। पार्टीभित्र समस्याहरू उत्पन्न हुन्छन्, कहिले नेताहरूसँग गम्भीर विमतिहरू पनि हुन्छन्, तर त्यसलाई भित्र बसेरै छलफल गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। सांसद पदबाट राजीनामा चाहिँ आवश्यक थिएन, त्यो गर्नु हुँदैन थियो उहाँले भन्नुभएको छ। अरू के एजेन्डामा छलफल भयो? यति नै भयो। भोलिको एजेन्डा केही? यही कुरा गर्नु आजको एजेन्डा यति, भोलिको एजेन्डा यति। भोलि यही टाइममा त होला नि। कम्युनिस्ट पार्टीको इतिहासमा कमरेड पुष्पलालदेखि आजसम्मको इतिहासले र नेपाल कम्युनिस्ट पार्टी एमाले जुन जनताको बहुदलीय जनवादको सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढेको परिप्रेक्ष्यमा आफ्नो पार्टीभित्रैबाट यति विधि विघ्न हुन्छ भन्ने कुरा जुन कल्पनाभन्दा पनि बाहिरको कुरा थियो। मैले त 5 मिनट अगाडि एउटा इन्टरभ्यू दिँदाखेरि पनि त्यो खालको एउटा यस्तो परिवेश आउँछ भन्ने सोचिएको नि थिएन। यो अत्यन्तै दुःखपूर्ण छ। यो इतिहासले क्षम्य नगर्ने खालको छ। यो कम्युनिस्ट आन्दोलनमा जुन चाहिँ एउटा बलिदानीपूर्वक सङ्घर्ष गरेका सबै योद्धाहरूदेखि लिएर वीर शहीदहरू र जति पनि आन्दोलनबाट घाइते अपाङ्ग हुनुभयो, आम जुन शोषित पीडित उत्पीडित सबै वर्गहरूको लागि यो अत्यन्तै घातक निर्णय छ भन्ने लागेको छ। 16+ घटनालाई पार्टीले गम्भीर रूपमा लिएर पार्टीले यो चाहिँ पार्टीको हुइप बाहेक गएर जुन पार्टीबाट सांसद भयो, जुन पार्टीबाट यहाँसम्म जीवन्त बनिया छ, ती जनतालाई ती विपक्षी दललाई भोट हाल्न चाहिँ ती जनताबाट निर्वाचितले कुन अनुहार गरेर देखाउँछन्, जुन पार्टीबाट चिन्हबाट चुनाव जितेर आएका छन्, त्यो चाहिँ एकदमै यो पार्टीको उल्लङ्घन मात्रै होइन, अब कारबाहीको भागी मान्छे पनि हुने यिनीहरू। एकता अब 10 बुधे सहमति पत्रलाई चाहिँ अनरसप लिएको छ पार्टीको। आज अहिलेको दिन छ, भोलि फेरि 3 बजे बैठक बस्दैछ, पर्सि पनि बस्न लगातार बैठक बस्छ। अनरसिप 10 बुधेलाई लिएको छ, तर त्यहाँ चाहिँ अब माधव कुमार नेपाल बाहेकको चाहिँ अरू साथीहरू आउँछन् गरेर चाहिँ आउँछन् भने आत्महत्यासहित आउँछन् भनेदेखि त्यो पार्टीलाई चाहिँ सबैलाई जिम्मेवारी उचित व्यवस्थापन पाखा नलागिकन अगाडि बढ्ने भनेर चाहिँ पार्टी अध्यक्ष सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्नुभएको छ। यो कदम त कम्युनिस्टहरूको लागि यो कदम त राम्रो हुँदै होइन। यी गद्दार, यिनलाई चाहिँ हामी के भन्छौँ, यिनलाई गद्दार भन्छौँ। यिनलाई चाहिँ पार्टीबाट निष्कासन गर्नुपर्छ। अब हामीले चाहिँ गर्ने भनेको, तर चाहिँ स्पष्टीकरण गरेर मात्रै निष्कासन गर्ने भन्ने कुरा भएको छ। अब त्यो स्पष्टीकरण सोधिसकेपछि चाहिँ उहाँहरूको स्पष्टीकरण अनुसार चाहिँ उहाँहरूलाई पार्टीबाट कारवाही हुन्छ। अब शेरबहादुरलाई गएर भोट हाल्ने, आफ्नो पार्टीको अध्यक्षलाई चाहिँ निकाल्ने, अनि आफ्नो पार्टीलाई चाहिँ सडकमा ल्याउने, अनि विरोधी पार्टी अनि त्यसमाथि पनि हेर्दाखेरि चाहिँ वर्ग शत्रु
भनेर हेरिरहने पार्टीलाई चाहिँ भोट दिएर अनिखेरि उसलाई चाहिँ सत्तामा पुर्याउने, आफ्नो पार्टी अध्यक्ष हुँदाखेरि चाहिँ उनीहरूलाई नहुने, अनि अर्काको पार्टी अध्यक्षलाई लगेर चाहिँ अनि सत्तामा राखिसकेपछि अनि त्यस्तो माधव कुमार नेपाललाई के भन्ने त? लु भन्नुहोस् त तपाईँ। हाम्रो सङ्गठन हामी जनतामा लोकप्रिय छौँ, कमजोर हुँदैन। नेपाली जनता खासै लाटा छैनन्। राष्ट्र, राष्ट्रियता, जनजीविकाको सवालमा केपी ओलीले बोलेका कुराहरू अहिले नेकपा एमाले पार्टी भनेको चाहिँ केपी ओली नै हो भन्ने कुरा जनताले बुझेका छन्, कार्यकर्ताले बुझेका छन्। हामीले चुनावमा राम्रो सिट ल्याएर फेरि सरकार ल्याउन सक्ने हाम्रो चाहिँ त्यो कम्युनिस्ट आन्दोलनको इतिहासमा र नेपालको लोकतन्त्रको इतिहासमा कहिल्यै पनि नभएको एकदमै असंसदीय, पार्टी विरोधी, कम्युनिस्ट आन्दोलन विरोधी घटनाका रूपमा, त्यो कालो दिनका रूपमा यो स्थापित हुन्छ र जसले नेकपा एमालेको सूर्य चिन्हबाट मत प्राप्त गरेर सांसदका रूपमा आउनुभयो र उहाँहरूले नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवालाई मतदान गर्नुभयो। उहाँहरूले स्वतः जनतालाई धोका दिनुभयो, आफ्ना मतदाताहरूलाई धोका दिनुभयो, आफूले विगतमा गरेको काम प्रति पनि उहाँहरूले आफैलाई पनि धोका दिनुभयो र यो नेपालको लोकतन्त्रको इतिहासमा कालो घटनाका रूप। एकता त के का लागि एकता? पार्टी एकता भनेको मान्छेहरू एक ठाउँमा जम्मा भेला हुने कुरा होइन। एउटा उद्देश्यका निम्ति, एउटा ध्येयका निम्ति, एउटा विचार विश्लेषणमा सहमत भएर मात्रै ती मान्छेहरू सङ्गठित भएको संस्था भनेको पार्टी हुन्छ। पार्टी भनेको मनपरी ढङ्गले चल्ने, एउटा पनि विचार नमिल्ने, विश्लेषण पनि नमिल्ने, ध्येय उद्देश्य पनि नमिल्ने त्यस्तो प्रकारका मान्छेहरूको जम्मा या गठजोड भनेको पार्टी होइन। त्यसैले अब ती मान्छेहरूले नेकपा एमाले परित्याग गरे, छोडे, आफैले सो घोषणा गरे। नेपालको संसदीय इतिहासमा अत्यन्त दुःखद घटनाका रूपमा मैले यसलाई हेरेको छु। नेपालमा जति पनि पार्टीभित्र विग्रहहरू उत्पन्न भए त्यसको प्रतिछाया संसदमा पर्ने गरेको छ। सम्भवतः यसै कारणले हाम्रो लोकतन्त्र संस्थागत र बलियो हुन सकेको छैन, विकृतियुक्त भएको छ। म सम्झिरहेको छु 2051 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार पनि आफ्नै पार्टीका सांसदहरूको अनुपस्थितिले हटेको थियो भने 2053 सालमा शेरबहादुर देउवाको सरकार पनि आफ्नै पार्टीका 2 जना सांसदको अनुपस्थितिले हटेको थियो। यसपटक पनि नेकपा एमालेका नेताहरूकै कारणले नेकपा एमालेको सरकार ढल्न पुगेको छ। अदालतले त्यसै हस्ताक्षरलाई संज्ञानमा लिएर फैसला गरेको छ र त्यसको एउटा विकृत रूप हिजो संसदमा देखिएको छ। नेपालको संसदीय इतिहासमा यो अत्यन्त दुःखद घटनाका रूपमा भन्नु। हामी कति सफल भयौँ, कति असफल भयौँ, हाम्रा योग्यता वा अयोग्यताहरू के कस्ता रहे भन्ने आम जनमानसले देखेको छ। हामी सबैबाट गल्ती कमजोरीहरू भएका छन्। यस कुरालाई महसुस गरेर हामीले जति छिटो हाम्रो पार्टीलाई एकताबद्ध बनाउन सक्छौँ त्यति छिटो यस्ता विकृतिमूलक कदमहरू रोकिन्छन्, दुनियाँलाई हँसाउने काम बन्द हुन्छ र नेकपा एमालेलाई फेरि पनि एकताबद्ध ढङ्गले लिएर अगाडि जान सकिन्छ भन्ने म दृढ छु, म विश्वस्त छु। आज मात्रै पार्टी केन्द्रीय कमिटीको बैठकले एकता कार्यदलले निर्माण गरेको 10 बुँदे सहमतिलाई अनुमोदन गरेको छ, त्यसको स्वामित्व ग्रहण गरेको छ र त्यसलाई सृजनात्मक ढङ्गले लागू गर्ने निर्णय गरेको छ। यसको अर्थ नेकपा एमालेका कुनै पनि नेता कार्यकर्ताहरू पार्टीको फ्रेमवर्कबाट बाहिर जानु पर्दैन, पार्टी प्रणालीबाट बाहिर जानु पर्दैन। सबैको दायित्व, जिम्मेवारी र अधिकार नेकपा एमालेमा छ भन्ने कुरा स्थापित भएको छ। यो नेपालको राजनीतिक इतिहासमा सबभन्दा ठुलो घातक र कालो दिन हो। यसले कम्युनिस्ट आन्दोलनलाई त घात गरेको छ। मुलुकको यो संसदीय व्यवस्थालाई, मुलुकको यो प्रजातान्त्रिक व्यवस्थालाई यसले अत्यन्त ठुलो नोक्सान पुर्याएको छ र यसको समीक्षा, यसको अवसर भविष्यमा इतिहासमा देखिनेछ। यो त जघन्य अपराध हो। जघन्य अपराध गर्नेहरूलाई कारबाही गरिनुपर्छ। जो साथीहरू एकताबद्ध हुन चाहनुहुन्छ र अपराधमा संलग्न हुनुहुन्छ उहाँहरूलाई ढोका खोला छ। हामीले 10 बुँदे समझदारी गरि पनि सकेका छौँ र त्यो हिसाबले पार्टी एकताबद्ध हुन कुनै चाहिँ रोक छैन। तर जसले हिजो जुन फ्लोर क्रस गरेको छ पार्टीको निर्णय विरुद्ध, पार्टीका विपक्षी पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन भोटिङ गर्नुभएको छ। यो संसदीय व्यवस्थामा, अझै त्यो कम्युनिस्ट आन्दोलनको इतिहासमा सबभन्दा ठुलो गद्दारी हो, त्यो बदमासी हो।
त्यो अन्तर्घात। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। सांसदहरूले आफ्नै पार्टीको नेताले आफ्नै पार्टीको चाहिँ प्रधानमन्त्रीलाई अपदस्थ गराउनको लागि यो सबैभन्दा घटिया निन्दनीय जुन कि कुनै पनि चाहिँ शब्द छैन यसमा, उहाँले चाहिँ यति चाहिँ अपराध गर्नुभयो। राजनीति अपराध हो यो राजनीति अपराध चाहिँ अक्षम्य अपराध, यसलाई क्षमा दिन सकिँदैन। यो अक्षम्य अपराधलाई यो पार्टीलाई घाटा होइन, उहाँलाई नै व्यक्तिगत रूपले चाहिँ घाटा हुन्छ। पार्टीलाई त क्षणिक रूपले घाटा भयो, स्वाभाविकैले चाहिँ उहाँलाई चाहिँ यो 50औं वर्षसम्म 5औं दशकसम्म चाहिँ उहाँले गरेको चाहिँ राजनीति, कम्युनिस्ट पार्टीबाटमा गरेको राजनीति उहाँले लिएर चाहिँ खोलामा बागमती नदीमा बगाउनु भयो, उहाँले सेलाउनु भयो। एकताको सम्भावना छैन। उहाँले पूर्ण रूपले चाहिँ अक्षम्य हिसाबले चाहिँ उहाँले चाहिँ ठुलो अपराध गर्नुभयो, गल्ती गर्नुभयो। सबैभन्दा के छ भने मानव शरीरको एउटा नाकमा खिया लाग्यो भने, एउटा अपराध भयो भने, अथवा चाहिँ ठुलो गल्ती कमजोरी भयो भने त्यो कुनै कोटी गरेर चाहिँ त्यो साध्य हुँदैन। कुनै चाहिँ ठुलो चाहिँ दान दक्षिणा दिएर पनि साध्य हुँदैन। खिया लाग्यो भने, खिया त धातुमा लाग्छ नि, हो मान्छेको नाकमा खिया लाग्यो भने त्यो जीवनभरिमा चाहिँ त्यो खिया जान सक्दैन। उहाँले चाहिँ पार्टीभित्रको सबभन्दा अक्षम्य अपराध गर्नुभएको छ। यो अपराध चाहिँ सच्याउन सकिँदैन। एकदम मजाले कारबाही हुन्छ। 22 जनालाई चाहिँ कारबाही हुन्छ र अरू साथीहरूको सवालमा 10 जना 11 जना चाहिँ उहाँले चाहिँ यो गर्न सकिन्न, यो अपराध गर्न सकिन्न। पार्टीकै चाहिँ ऐदमा हुने कामहरूमा हामी सिग्नेचर चाहिँ अर्को चाहिँ पक्ष पार्टीको चाहिँ नेतालाई प्रधानमन्त्री बनाउनुको लागि हाम्रो तर्फबाट हुँदैन भनेर जुन साथीहरू चाहिँ बाहिर जानुभयो, कसैलाई पनि भोटिङ गर्नु भएन, उहाँहरूको बारेमा पार्टीले चाहिँ जिम्मेवारी दिने, उहाँसँग बसेर सरसल्लाह गर्ने र उहाँहरूको चाहिँ उचित जिम्मेवारी चाहिँ दिने कुराहरू चाहिँ थाहा छ।